ल अर्को हाम्रो टपिक छ त एउटा हामी डिफर्मेसन हेर्ने गर्छौँ। डिफर्मेसन अफ अ बडी ड्यू टु फोर्स एक्टिङ अन इट। हेर हामीलाई हुक्स लबाट थाहा छ के हुन्छ त सिग्मा इक्वल टु एप्सिलोन इन्टु ई चाहिँ हुने गर्छ। ओके, सिग्मा भनेको स्ट्रेस, एप्सिलोन भनेको स्ट्रेन, अनि क्यापिटल ई भनेको यङ्स मोडुलस वा मोडुलस अफ इलास्टिसिटी। अर्को हामीले स्ट्रेसको फर्मुलाबाट के थाहा पायौँ त सिग्मा वा स्ट्रेस इक्वल टु कति लेख्न मिल्छ त पी बाई ए। पी भनेपछि के त अप्लाई गरेको लोड, पी भनेको अप्लाई गरेको लोड र ए भनेको क्रस सेक्सनल एरिया, र स्ट्रेन इक्वल टु चेन्ज इन लेन्थ वा डिफर्मेसन बाई ओरिजिनल लेन्थ इन्टु ई पनि लेख्न मिल्छ। अब हेर यो एल यता चाहिँ डिभिजनमा छ भने यता आएर चाहिँ के मतलब मल्टिप्लिकेसनमा हुने गर्छ, र यो ई चाहिँ यता मल्टिप्लिकेसन छ भने यता आएर चाहिँ के मतलब डिभिजनमा। भनेको डेल एल इक्वल टु कति लेख्न मिल्छ त पी इन्टु क्यापिटल एल एल बाई एरिया इन्टु ई। यो भनेपछि के हो त अब जेनरल फर्मुला हाम्रो भयो डेल एल इक्वल टु पिएल बाई एई। भनेको यो हाम्रो के को लागि त भयो डिफर्मेसनको लागि। डिफर्मेसन भएको लागि चाहिँ यो सबै दिएको छ भने सिधै डेल एल हामीले निकाल्न सक्छौँ, वा अरू सबै दिएको छ भने एइएलपी पहिला जस्तै म्याथमेटिकल क्यालकुलेसन गरेमा हामीले यो सबै क्यालकुलेट गर्न सक्छौँ। ओके, अब योसँग रिलेटेड एउटा हामी न्युमेरिकल हेरौँ। हेर क्वेसनले के भनेको छ भन्दाखेरि वायर 2 मिटर लङ, भनेपछि 2 मिटर लङ चाहिँ वायर छ हैन। अनि यो सँगसँगै हामीले गिभन पनि दिँदैछौँ वायरको लेन्थ दिइसक्यो यल, क्यापिटल यल इक्वल टु कति त 2 मिटर। ओके, 2 मिटर लङ छ, 2 मिटर हाम्रो लेन्थ आयो। त्यसपछि 2 mm इन डायमिटर, भनेको वायरको डायमिटर कति भयो स्मल डी इक्वल टु 2 mm। अब एमएमलाई के गरेको छु त यहाँ मिटरमा लगिदिने, एसआई युनिटमा मिटरमा लगाउनाले कतिले भाग गर्नुपर्छ त 1000 ले। ओके, अब 2 बाई 1000 मिटरमा आयो। यसलाई चाहिँ कति त 0.002 मिटर पनि लेख्न मिल्छ, वा 2 इन्टु 10 टु द पावर -3 मिटर। ओके, पपुलर मेथड यो। ल त्यसपछि यहाँसम्म भयो हाम्रो डायमिटरसम्म। वेन स्ट्रेस्ड बाई अ वेट अफ 8 केजी, भनेको 8 केजीको वेट अप्लाई गरेको छ, त्यसले चाहिँ के भनेको छ त क्वेसनले स्ट्रेच गरेको छ वायरले। ओके, स्ट्रेच गरेको छ र स्ट्रेच गरेर इट हेज इट्स लेन्थ इन्क्रिज्ड बाई 0.24 mm। भनेको 8 केजीको वेट अप्लाई गरेर 0.24 mm चाहिँ लेन्थ बढाइदिएको छ वा तन्काएको छ त्यसलाई। भनेको हामीले के गर्न मिल्छ त अप्लाइड लोड वा अप्लाइड वेट डब्लु इक्वल टु कति त 8 केजी छ, त्यसले न्युटनमा लग्यौँ भने कति त 8 इन्टु 9.8 भनेपछि टोटल कति भयो त 78.4 न्युटन हाम्रो के हो त फोर्स अप्लाई भयो त्यसमा। ल अब इन्क्रिज लेन्थ भनेपछि लेन्थ चाहिँ कतिले बढेको छ त इन्क्रिज इन लेन्थ भनेको के हुन्छ त त्यसलाई हामीले चेन्ज इन लेन्थ पनि भन्ने गर्छ। कतिले भयो त डेल एलले चाहिँ इन्क्रिज भएको छ, त्यो चाहिँ कति भयो त 0.24 mm क्वेसन दिएको अनुसार। त्यसलाई पनि यहाँ 1000 ले भाग गरेर मिटरमा वा 0.24 इन्टु 10 टु द पावर 3 मिटरमा लगेको छ। फिगर हेर्दाखेरि कस्तो भयो त यो भनेको माथि हाम्रो सपोर्ट भयो, यो भनेको हाम्रो के भयो त सपोर्ट छ, यो भनेको हाम्रो के त वायर भयो, यो भनेको हाम्रो के भयो त वेट। ओके, भनेपछि यो वायरमा 8 केजीको लोड अप्लाई गरेको छ हैन। यसको डायग्राम हेऱ्यौँ भने यो हाम्रो वायर हो, यसको चाहिँ क्रस सेक्सनल एरिया हुने गर्छ जसको डायमिटर कति छ त 2 mm छ, र लोड कति अप्लाई भयो त 78.4 न्युटन। अब क्वेसनले के भनेको छ त हेर, यति चाहिँ डाटा दिइसक्यो। क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई स्ट्रेस निकाल्न भनेको छ, फाइन्ड स्ट्रेस, स्ट्रेन भनेको छ, र यङ्स मोडुलस भनेको छ मेटेरियलको। जी हामीले दिएकै छ, जीबाट हामीले अघि वेट निकालिसक्यौँ, यो जीले मल्टिप्लाई गरेर वेट हामी निकालिसक्यौँ। अब हेर हामीलाई स्ट्रेस क्यालकुलेट गर्नको लागि के चाहिन्छ त एरिया पनि चाहिन्छ फर्मुला अनुसार।
सिग्मा इक्वल टु पी बाई ए हैन। त्यही भएर हामीले के गरेको त क्रस सेक्सनल एरिया चाहिँ वायरको निकालेको हैन। जुन एरिया ए इज इक्वल टु के हुन्छ सर्कुलर छ, डायमिटर दिएकै छ भने पाई बाई 4 डी स्क्वायर ओके 3.14/4 र डायमिटर कति छ 2 × 10⁻³ को स्क्वायर। अब यसलाई चाहिँ हामीले क्याल्कुलेसन गरेर हाम्रो भ्यालु कति आयो त 3.14 × 10⁻⁶ एरियाको युनिट मिटर स्क्वायर। अब क्वेसनले भनेअनुसार के त स्ट्रेस त्यसपछि स्ट्रेन कति छ त्यो र हाम्रो यङ्स मोडुलस क्यापिटल ई चाहिँ निकाल्नु छ। अब हामीलाई थाहा छ सिग्मा इक्वल टु कति हुन्छ त हाम्रो लोड बाई एरिया हुने गर्छ। जस्तै सिग्मा इक्वल टु के परेको त पी बाई ए, ए त हाम्रो छँदैछ यहाँ भर्खर हामीले क्याल्कुलेट गरेको। अर्को भनेको के त पी भनेपछि के हो त पी भनेको हाम्रो के हुने गर्छ त्यसमा डब्लु बाई ए, पी भनेको लोड हो अप्लाइड गरेको लोड, यसमा चाहिँ के त वेट अप्लाई भएको छ त्यही भएर डब्लु हामीले राखेको। वेटको भ्यालु कति थियो त 78.4 र एरिया भनेको हाम्रो कति छ यहाँबाट आयो र यसरी डिभाइड गरेर हाम्रो कति आयो त हाम्रो 24.97 × 10⁻⁶ न्युटन मिटर स्क्वायर। पहिलाको नोटमा पनि हेर्नु तिमीहरूले स्ट्रेस स्ट्रेनको 10⁻⁶ छ भने त्यसलाई कति भन्नु मिल्छ त मेगा भन्नु मिल्छ र न्युटन मिटर स्क्वायर छ भने त्यसलाई पास्कल। त्यही भएर 24.97 सिधै के भयो त मेगा पास्कल। यदि 10⁻⁶ मा छ भने जेनरलमा मस्ट युज हुने युनिट भनेपछि यो लेख्नु पर्छ ओके। भनेको यसरी क्याल्कुलेसन गरेर हाम्रो के आयो त स्ट्रेस आयो। अब हेर त्यस्तै पछि हाम्रो के भनेको छ त स्ट्रेन भनेको छ। स्ट्रेन भनेको एप्सिलन इज इक्वल टु के हुन्छ त डिफर्मेसन वा चेन्ज इन लेन्थ वा इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थ। इन्क्रिज इन लेन्थ चाहिँ कति थियो हाम्रो 0.24 × 10⁻³ मिटर बाई 2 मिटर। मिटर मिटर क्यान्सल भयो युनिट लेस भयो, यसलाई डिभाइड गर्दाखेरि कति भयो त हाम्रो 0.24 × 10⁻³ यो भनेको हाम्रो के भयो त स्ट्रेन भयो। अब हेर अब हामीलाई लास्ट क्वेसन के भनेको थियो त्यो यङ्स मोडुलस निकाल्नलाई। यङ्स मोडुलस भनेको हामीलाई हुक्स ल अनुसार थाहा छ। हुक्स लले के दिएको छ सिग्मा इज इक्वल टु एप्सिलोन क्यापिटल ई हुने गर्छ। ई भनेको के हो त मोडुलस अफ इलास्टिसिटी वा यङ्स मोडुलस भनेको ई इज इक्वल टु कति लेख्न मिल्छ सिग्मा बाई ई इज इक्वल टु कति लेख्न मिल्यो सिग्मा बाई एप्सिलोन। सिग्माको भ्यालु हामीले निकालिसक्यौँ कति छ 24.97 मेगा पास्कल अनि स्ट्रेन चाहिँ कति छ 0.12 × 10⁻³ राइट। अब हेर अब यसरी चाहिँ हाम्रो डिभाइड गर्दाखेरि कति हुने गर्छ त 208.08 × 10⁻³ मेगा पास्कल। यसको त युनिट हुँदैन भनेपछि जसको स्ट्रेसको युनिट जुन हुन्छ त्यो युनिट नै यहाँ आएर बस्छ र यति भ्यालु आयो। अब हेर मेगा पास्कलको 10⁻⁶ हैन यो 10⁻³ अहिकै यो भ्यालु पनि अहिको। अब यो 3 र यो 6 मिल्दा कति हुन्छ त 10⁻9 हैन। अब 10⁻9 आउने बित्तिकै त्यसलाई हामी के भन्छौँ त गिगा भन्ने गर्छौँ। त्यही भएर अहिले युनिट के भइदियो त गिगा पास्कल ओके। अनि ई इज इक्वल टु कति भयो त 208.08 गिगा पास्कल। यो भनेको के भयो त हाम्रो मोडुलस अफ इलास्टिसिटी। अब भर्खरै हामीले एउटा फर्मुला पढ्यौँ वा यो क्यापिटल ई जुन छ यो हाम्रो अर्को मेथडबाट पनि निकाल्न सक्छौँ हैन। भर्खरै हामीले के पढ्यौँ त डेल एल इज इक्वल टु पिएल बाई एई हुन्छ भनेर। अब यसमा पी पनि छ क्वेसनले दिएको डब्लु, एल पनि छ, ए पनि छ र डेल एल छ। अब ई त निकाल्न सकिन्छ नि भनेको ई यता आयो हैन, यता डिभिजनमा छ भने यता आएर मल्टिप्लिकेसनमा र यो मल्टिप्लिकेसनबाट यता आएर के हो त डिभिजनमा भनेको पिएल बाई ए डेल। अनि पी को ठाउँमा हाम्रो चाहिँ के छ त वेट हैन, वेट अप्लाई भएको छ र डिएल इन्टु भन्छु डब्लुएल बाई ए डेल एल है। अब यो सबै भ्यालुहरू पुट गर्थ्यौँ डब्लुको यहाँ आयो सबै एसआई युनिटमै 2 मिटर छँदैछ। एरिया भनेको 3.14 × 10⁻⁶ मिटर स्क्वायर थियो र हाम्रो डेलएलको कुनै पनि युनिट छैन 0.24 × 10⁻³ कति हुन्छ यो सरी डेलएलको चाहिँ युनिट हुन्छ मिटरमै आउँछ 0.24 × 10⁻³ अनि सिधै यो भ्यालु क्याल्कुलेट गर्यो भने यहाँबाट हाम्रो अहिकै जतिको भ्यालु आउँछ 208.07 × 10⁻9 10⁻9 छ भने त्यसलाई के त गिगा लेख्न मिल्छ, न्युटन पर मिटर स्क्वायर छ भने त्यसलाई के त पास्कल भन्नु मिल्छ। त्यही भएर ई इज इक्वल टु हाम्रो कति आयो त अघि जतिकै 208.07 गिगा पास्कल भनेको यो पनि हाम्रो एन्सर भयो। भनेको यो मेथडबाट वा
यो मेथडबाट निकाल्नु दुईटै के त एउटै एन्सर हो राइट। भनेको E इजिकल टु हाम्रो कति आयो त 208.08 गिगा पास्कल।